कार्यान्वयन कुन स्तरमा छ, सेवा प्रवाह कस्तो छ भन्ने कुरा चाहिँ म जान्दछु। त्यो कुरा मलाई थाहा छ। मैले आशा गर्छु कि हाम्रो प्रतिबद्धता पारदर्शिता सहितको एउटा सहजीकरणमा हामी अब्बल साबित हौं। त्यसको लागि हामीले प्रविधिहरूको पनि उच्चतम प्रयोग गरौं। वास्तवमा प्रविधिहरूको प्रयोग हुँदै जाँदाखेरि भोलि हामीलाई जनशक्ति, दक्ष जनशक्ति, क्वालिटीयुक्त जनशक्तिको बढी आवश्यकता पर्ने, संख्यात्मक होइन गुणात्मक जनशक्तिको आवश्यकता पर्ने र भन्सार स्वचालित प्रणालीमा विकसित होला कुनै समयमा। क्रमशः त्यतातिर उन्मुख भइरहेको छ। आज जे छ भोलि यही रहँदैन। स्वचालित प्रणालीमा जाने एउटा परिस्थिति बन्छ। अहिले उठेका इस्युहरू छन् नि, भन्सारको बिन्दु मात्रै भएन, बजारको बिन्दु पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ। यहाँले उठाएको मूल्य सूचीको कुरा जो गर्नुभएको छ, बजारको बिन्दुमा पनि सुधार आउँदाखेरि भन्सारको बिन्दुमा पनि त्यसले सुधार अवश्य ल्याउँछ। यी जोडिएका विषयहरू छन्। त्यसो भएर हामीले भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो। त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ। म सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, सचिवज्यूहरूको तर्फबाट, तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट मेरो यो प्रतिबद्धता हो र निरन्तर सुधार र गुणात्मक सुधारमा लैजाने पनि मेरो प्रतिबद्धता हो। अहिले हामीले एउटा डिजिटल कारोबारलाई, भुक्तानी प्रणालीलाई सुरु गरेका छौँ र छिट्टै हामी स्क्यानरहरूको पनि सुरुवात गर्नेछौँ। त्यो कुरा कुन माल वस्तु आयो त्यसमा पोइन्टको कुरा छ कि सुरुवाल छ भनेर छुट्याउने कुरा मात्रै होइन। राष्ट्रिय सुरक्षामा का लागि त्यो महत्त्वपूर्ण साधन हुनेछ। सबै वस्तु उपयोगी हुँदैन। त्यसकारण राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि नेपाल हाम्रो आफ्नै लागि र अरू मित्र राष्ट्रहरूको लागि पनि असुरक्षित नबनोस् भन्ने उद्देश्यमा पनि यसले हामी ध्यान दिइरहेका छौँ। त्यसकारणले यो कुराहरूलाई हामी लागू गर्नेछौँ। अब अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको कुरा पनि छ। अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाका कारण पनि हाम्रा भन्सार बिन्दुहरूमा त्यसलाई पनि सहजीकरण गर्दै भन्सार बिन्दुहरूमा उत्पन्न हुने अवरोधहरूलाई हटाउने, वैध व्यापारको सहजीकरण गर्ने, व्यापार पनि एउटा क्वालिटीयुक्त व्यापार, रासो चुहावट र तस्करीको कुरा आज हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ। त्यो भन्सार प्रशासन एक्लैले त्यसलाई समाधान गर्न सक्दैन। त्यसको लागि सिङ्गो राज्य संयन्त्र सो अनुकूल यो प्रतिबद्धता त्यही अनुरूपको हुन जरुरी छ। अर्थ मन्त्रालयको प्रतिबद्धता, भन्सारका कर्मचारीको प्रतिबद्धताले मात्रै यो सम्भव छैन। राज्यका सबै संरचनाहरूको प्रतिबद्धता र व्यवहार सो अनुरूप हुनु पर्दछ। अपेक्षा गर्छु हामीले त्यो गराउने कुरामा सफल हुनेछौँ।
अर्को कुरा चाहिँ हाम्रो सिमाना का सुरक्षाहरू र सिमानाको पारपारको व्यापारको व्यवस्थापनको कुरा। त्यो व्यवस्थापन कसरी गर्ने? खुला सीमा छ, जानेरबाट जसरी पनि मान्छे अथवा सामान आयात र निर्यात भइरहने परिस्थिति छ। त्यसकारण यो सिमानाको व्यवस्थापकीय कुरा पनि अर्को चुनौतीको रूपमा रहेको छ। दुई देशबीचका सम्बन्धहरू हामी भन्सार मात्रै नभएर दुई देशको सम्बन्धलाई सहजीकरण गर्ने, राम्रो बनाउने अर्थमा पनि भन्सार प्रशासनको काम हुने भएको हुनाले दुई देशबीचको सम्बन्ध र दुई देशबीचका स्वार्थहरूको तालमेल पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। हामीले भन्सारलाई आयात एउटा गर्ने बिन्दुको रूपमा मात्रै नभएर निर्यात गर्ने एउटा वृहत स्टेसनको रूपमा पनि हामीले लिनुपर्ने आवश्यकता छ र स्वदेशमा उत्पादित वस्तुहरूलाई स्वदेशको बजार उपलब्ध गराउनका लागि नीतिगत र व्यावहारिक सुधार पनि गर्नुपर्दछ। हाम्रो झन्डै 40% 50% को हाराहारीमा भनौँ न अहिलेको राजस्वको जुन योगदान भन्सार क्षेत्रबाट भइरहेको छ, त्यसलाई अन्य क्षेत्रबाट पूर्ति गर्दै यसलाई कम गर्नुपर्ने, हाम्रो मतलब आयातमा लाग्ने करलाई कम गर्ने कुरामा हामीले जोड दिनुपर्ने आवश्यकता छ। अघि सन्दर्भ आइसकेको छ केही ऐनहरूको संशोधन, नीतिहरूको नयाँ निर्माण, संरचनागत र प्रक्रियागत सुधार फेरि पनि हामीलाई आवश्यक पर्नेछ। आजको भन्सार दिवसको अवसरसम्म आइपुग्दा हामीले गरेका समीक्षा, यहाँले तयार पार्नुभएका सामग्रीहरू र शुभारम्भ गर्नुभएका नयाँ कार्यहरूले फेरि नयाँ नयाँ चुनौतीहरू थप्नेछन् र नयाँ सुधारको आवश्यकता निरन्तर परिराख्नेछ। अब हामीले कसरी मूल्य घटाउने र समय घटाउने भन्ने विषयमा प्रविधिले हामीलाई पक्कै पनि मद्दत पुर्याउनेछ। भन्सार प्रशासन र व्यवसायिकहरू एक अर्काका विरोधी होइन, परिपूरक हो, सहयोद्धा हो। भन्सार प्रशासन एउटा इन्जिन जस्तो हो भने त्यसको गति पैदा गर्ने निजी क्षेत्र हो, व्यवसाय हो। त्यसको संयुक्त प्रयासमा मात्रै त्यो चल्ने हो। त्यसकारणले हामीले एक अर्काको मर्मलाई, एक अर्काका जिम्मेवारीलाई बोध गर्ने हो भने हामी झन्झट रहित सरल ढङ्गले यसको सहजीकरणको प्रक्रियालाई हामी अगाडि बढाउन सक्छौँ। कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालय दिनुपर्छ, भन्सार विभागले दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। हामी नीतिगत, व्यावहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ। हामी त्यसमा तयार छौँ। अब यी तमाम विषयहरूलाई, यहाँहरूले राखेका विषयहरू हाम्रो लागि मार्गनिर्देशनका रूपमा हामी लिन्छौँ। अर्थ मन्त्रालय त्यसरी लिन्छ र त्यसलाई समाधान गर्नुमा नै हामी आफ्नो सफलता ठान्छौँ। यहाँहरूको कुनै भ्रममा नरहनका लागि म आग्रह गर्न चाहन्छु। अहिलेको व्यापार घाटालाई अन्त्य गर्नका लागि उत्पादन वृद्धि गर्नका कच्चा पदार्थ वा औजारहरूको आयातको हामी स्वागत गर्दछौँ र त्यसले यहाँको रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने लाग्दछ। अहिले पनि आयातको करिब 50%, 53 यस्तै कति पर्सेन्ट अहिले छ,
समग्र आयातको त्यति प्रतिशत कच्चा पदार्थ र इक्विपमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसकेको नेपाललाई पुरै आर्थिक रूपले एउटा डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्। अर्थतन्त्रका पछाडि आजको दिन मात्रै जिम्मेवार हुँदैन, हिजोका नीति नियमहरू, हिजोका ऐन कानुनहरू, हिजोका हाम्रा व्यवहारहरू, हिजो हाम्रा लगानीहरूको परिणाम भोलिका दिनहरूमा, आजका दिनमा र भोलिका दिनमा व्यक्त हुँदै आउने हो। परिणामबाट यी सबै प्रक्रियाबाट अर्थतन्त्रमा परेका चाकहरूलाई हामी हटाउँदै सहज अवस्थामा लैजान सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण म सबै व्यवसायी साथीहरूलाई तपाईहरुको विरुद्ध कुनै त्यस्तो तपाईहरुलाई अप्ठ्यारो पर्ने नीति निर्माण हुने छैन र हुन दिइने छैन। तपाईहरु ढुक्क भएर आफ्नो व्यवसाय पेशालाई अगाडि बढाउनुहोस्। तपाईहरुले कसैलाई तर्साउन खोजेको छ भने त्यो कुरा नेपाल सरकारलाई अर्थ मन्त्रालयले मान्य हुने छैन भन्ने कुरामा स्पष्ट रूपमा भन्न चाहन्छु। र व्यवसायी र बैंकिङ क्षेत्रको बीचको अन्तर सम्बन्धलाई एउटा सन्तुलित र सहकार्य र सहमतिमा जाने खालको वातावरण बनाउनका लागि पनि हाम्रो प्रयास जारी रहनेछ र हामीले गरिरहेका छौँ। किन एकले अर्काको समस्या र चुनौतीलाई बुझिएन, मर्कालाई बुझिएन भने त्यहाँ अर्थतन्त्रमा ठूलो संकट पैदा हुन सक्छ। त्यस कुरातिर त्यसलाई सन्तुलन गर्ने कुरा पनि हाम्रो ध्यान पुगेको छ। हामी छलफल गरिरहेका छौँ, त्यसलाई हामी सहजीकरण गर्नेछौँ। र रेमिटेन्सलाई थर्मल च्यानलबाट ल्याउनका लागि विभिन्न उपायहरू मैले भनिसकेँ। हामी 2-3 खालका उपायहरू, उहाँहरूको सञ्चय कोषको कुरा, उहाँहरूलाई यहाँ आय बापतको थप हामीले केही प्रोत्साहन दिने कुरा, अथवा उहाँहरूले पठाउने शुल्कहरूलाई घटाउन सकिन्छ कि भनेर त्यतातिर हामीले अध्ययन गर्ने र त्यसलाई निर्णय गर्ने कुराहरूमा हामी लाग्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यस अर्थबाट समग्र आयातहरूलाई केही नियन्त्रण गर्नका लागि गरिएका केही तत्कालीन प्रयासहरू छन्। ती प्रयासहरू तत्कालको लागि हो। त्यसलाई फेरि एउटा प्रक्रियामा गएर त्यसलाई सहज वातावरण हुँदाखेरि त्यसलाई त्यही रूपमा राखिरहँदैन।